हेलो गाइस, आज नेपालको संविधान को विषयमा हामी यहाँ चर्चा गर्नेछौँ। स्पेसली हामी नेपालको संविधान नागरिकता विधेयक सिटिजनसिपको व्यवस्था र हालसालै अब प्रतिनिधि सभा र राष्ट्रिय सभाले चाहिँ नेपालको नागरिकता विधेयक जो चाहिँ पारित गरेर राष्ट्रिय कार्यालय के अरे राष्ट्रपति कार्यालयमा पठाएको र राष्ट्रपतिले चाहिँ फेरि पुनः त्यो विधेयकलाई हाउस अथवा प्रतिनिधि सभामा नै त्यसलाई चाहिँ फिर्ता पठाउनु भएको छ। सो त्यसको विषयमा आज हाम्रो संविधान नेपालको संविधानले नागरिकता सम्बन्धी के कुराको व्यवस्था गरेको रहेछ त्यो हामी हेर्नेछौँ है त। यहाँ नागरिकता भनेर यस्तो लेखा छ है। अनि हाम्रो नेपालको संविधानमा अहिले धारा 10 मा है नागरिकताबाट चाहिँ वञ्चित नगरिने भनेको छ। र त्यसपछि हामी तल हेर्यौँ भने 1 मा धारा 10 को उपधारा 1 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन, यस्तो व्यवस्था छ संविधानमा। र नेपालमा धारा 10 को उपधारा 2 मा नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ भनेर त्यहाँ त्यस्तो लेखिएको छ। यो नागरिकता छ है संविधानमा, नेपालको नागरिकता व्यवस्था के छ, कस्तो किसिमको गरेको छ त्यो हामी हेर्छौँ है त। त्यस्तै गरी धारा 11 मा नेपालको नागरिक ठहर्ने है त के रहेछ त उपधारा धारा 11 को उपधारा 1 मा यहाँ के छ भनेदेखि तपाईको यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्ने योग्य व्यक्तिहरू चाहिँ नेपालको नागरिक हुनेछन् भनेर भनेको छ त्यहाँ है त। अनि त्यसै गरी तल 2 मा उपधारा 2 मा के भनेको छ भने यो संविधान प्रारम्भ हुँदाका बखत नेपाल को के भन्छ नेपालमा स्थायी बसोबास भएको देखाएका व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ। र यो वंशजको आधारमा चाहिँ नागरिकता वितरण हुँदै आएको छ अहिले, र हामीले नागरिकता लिइराखेको अहिलेको परिस्थिति वंशजको आधारमा हो। र यो उपधारा 2 को क मा के लेखेको छ, यो संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति हैन। र ख मा कुनै व्यक्तिको जन्म हुँदाको बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति भनेछ है त। बाबु आमा दुवै नेपाली हुनु पर्यो। अनि वंशजको आधारमा नागरिकता प्राप्त गर्ने एउटा मूल आधार हो। त्यस्तै गरी उपधारा 3 मा संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मेको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ हैन। अब उसलाई चाहिँ अब 16 वर्ष हैन 18 वर्ष हैन 16 वर्ष हुन्छ अबको एउटा पुगेपछि उसले नागरिकता प्राप्त गर्न सक्छ वंशजको आधारमा उमेरको हदमा हैन। आमा बुवा दुईटै नेपाली हुनु पर्यो। उपधारा 4 मा नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ भनेछ। अनि 5 मा उपधारा 5 मा नेपालको नागरिक हैन आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ भनेर त्यो पनि सम्बोधन गरेछ। तर बाबु विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्तिको नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा परिणत हुनेछ भनेछ है। र नेपाली
6मा उपधारा 6मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा हैन सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ भनेछ है। अनि उपधारा 6मा हैन नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ हैन। जस्तै अब अहिले यहाँ नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी होइन कुनै नेपालीले इन्डियनसँग अन्य कुनै राष्ट्रसँग चाहिँ आएको हुनाले होइन विवाह गरेर आएमा अङ्गीकृत नागरिकता उसले पाउँछ। उपधारा 7मा यस धारामा अन्यत्र जुनसुकै होइन कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ भन्ने छ यहाँ। अनि अर्को चाहिँ तल तर भनेर लेखेको छ, तरले त्यहाँ अलिकति पर पुर्याउँछ हैन, तरले क्लज लागेछ त्यहाँ। तर नागरिकता प्राप्त गर्दाको बखत निजको आमा र बाबु दुवै नेपाली नागरिक रहेछन् भने नेपालमा जन्मेको त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ भनेको छ। अनि यस्तो व्यवस्था छ हैन। अनि नागरिकताको फेरि यो त हामी यहाँ त्यो उपधारा 8, उपधारा 9, उपधारा 10 हैन, धारा 11 को अहिले उपधारा 8, 9, 10 मा हामी यहाँ पुग्दैछौँ। यस धारामा लेखिएपछि बाहेकका नेपाल सरकारले हैन सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता चाहिँ प्रदान गर्न सक्नेछ भनेको छ त्यहाँ 9मा। उपधारा 9मा नेपाल सरकारले सङ्घीय कानुन बमोजिम नेपालको सम्मानार्थ नागरिकता प्रदान गर्न सक्नेछ भनेको छ। 10मा नेपालभित्र गाभिने गरी कुनै क्षेत्र प्राप्त भएमा त्यस्तो क्षेत्रभित्र बसोबास भएको व्यक्ति सङ्घीय कानुनको अधीनमा रही नेपालको नागरिक हुनेछ। ल अब धारा 12मा वंशीय आधारमा तथा लैङ्गिक पहिचान सहितको नागरिकता भनेको छ। यहाँ के छ भन्दाखेरि यो संविधान बमोजिम वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको आमा वा बाबुको नामबाट लैङ्गिक पहिचान सहितको नेपालको नागरिकताको प्रमाणपत्र पाउन सक्नेछ भनेछ है। अनि धारा 12मा के लेखेको छ भने नागरिकता को प्राप्ति, पुनः प्राप्ति र समाप्ति भनेको छ। टर्मिनेट हुने कुरा छ, प्राप्त हुने कुरा छ, फेरि लिने कुरा छ हैन। नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्ति सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ त्यहाँ हैन। त्यसैगरी धारा 14मा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भनेको छ। यो चाहिँ एनआरएन को लागि हैन। विदेशी मुलुकको नागरिकता प्राप्त गरेका दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको सदस्य राष्ट्र बाहेक देशमा बसोबास गरेको साबिकमा वंशजको वा जन्मको आधारमा निज वा निजको बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गरिनेछ भनेछ यो एनआरएनहरूको लागि है। त्यसैगरी 16मा के अरे 15 धारा 15मा नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था भनेछ। नेपालको चाहिँ प्रत्येक नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने तथा नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनेछ यहाँ। सो यहाँ विशेष गरी मूलतः यो अङ्गीकृत अहिले यो जुन नागरिकता विधेयकको विषयमा बहुत विवाद भइरहेको छ हैन। यो नागरिकता को विधेयक अहिले चाहिँ संसदले राष्ट्रपति कार्यालयलाई पठाएको र राष्ट्रपतिबाट चाहिँ 15वटा कि 16वटा सुझावसहित उहाँले फिर्ता गर्नुभएको छ फेरि प्रतिनिधि सभामा नै।
र धेरैको चाहिँ यसमा असहमति चाहिँ के छ भने त्यही अङ्गीकृत नागरिकता। अब अन्य देशभित्रैको नागरिकता वितरण गर्ने समस्या चाहिँ आन्तरिक कुराहरूमा होइन गरेर त्यो वितरण गर्दाखेरि त्यो समस्या हुँदैन होइन। तर अब यो देशभित्रैमा चाहिँ अहिले चलिराखेको यो अङ्गीकृत नागरिकता सम्बन्धी विशेष कुरामा चाहिँ विवाद आइराखेको हो र यसमा चाहिँ धेरैको असहमति छ। जस्तै अब नेपालको अहिलेको राष्ट्रपतिले जुन किसिमले चाहिँ त्यो तपाईँको हुन्छ नि त्यो नागरिकता विधेयक फिर्ता गरिएको छ त्यो विधेयकमा चाहिँ जस्तै अङ्गीकृत नागरिकता जस्तै कुनै पनि नेपालीले जस्तै भारतीय होइन बिहार तराईतिर चाहिँ अब त्यो बिहारबाट धेरै केटीहरू बिहा गरेर ल्याउने चलन छ नि त। अनि त्यहाँको लागि सम्बोधन गरेर अब बिहा गरेर ल्याउने बित्तिकै नागरिकता पाउने भन्ने कुरा चाहिँ अहिले ठुलो विवाद हो त्यो। त्यसकारण अब बिहा गरेर आउने बित्तिकै नागरिकता दिनु हुँदैन भन्ने कुरामै अहिले जोड हो। उता मधेस तराई केन्द्रित दलहरूले चाहिँ अब यो हुनुपर्छ भन्ने कुरा गरिरहेका छन् र अन्य यताको उसले चाहिँ चिन्ता के जाहेर हो भने त्यसो गर्दाखेरि चाहिँ भोलि नेपाल फिजी हुनसक्छ भन्ने चाहिँ एउटा कुराहरू भइरहेको छ। हेरौँ न त अब दक्षिण एसियाली देशहरूमा आफ्नो नागरिकसँग बिहा गर्ने विदेशी महिलालाई नागरिकता दिने प्रावधान यस्तो रहेछ भनेर यो चाहिँ केही साथ मैले कतै यो भेटाएर यहाँ राखेको छु होइन। 1 नम्बरमा भारत विवाह गरेर आएको 7 वर्षपछि मात्रै जस्तै हाम्रो नेपाली चेलीबेटी भारत गएर विवाह गरेर गयो भने तुरुन्तै उनीहरूले चाहिँ नागरिकता पाउँदैन होइन। त्यहाँ गएपछि 7 वर्षपछि मात्रै नागरिकता पाउँछ र उसले अङ्गीकृत नागरिकता पाउँछ र त्यो नागरिकता पाएपछि पनि उसले देशको महत्त्वपूर्ण त्यो पदहरू चाहिँ उसले लिन पाउँदैन उठ्न पाउँदैन होइन। जस्तै बङ्गलादेश विवाह गरेर आएको 5 वर्षपछि र बङ्गाली भाषामा दक्ष भएपछि मात्रै भन्ने रहेछ त्यहाँ है। पाकिस्तान विवाह गरेर आएको 5 वर्षपछि मात्रै। अनि भुटान विवाह गरेर आएको भुटानमा त 10 वर्षपछि मात्रै नागरिकता पाउने है। अनि तुरुन्तै अङ्गीकृत नागरिकता नदिने रहेछ। मालदिभ्समा नागरिकता नै दिँदैन होइन, कामकाजको लागि अस्थायी कार्ड दिन्छ होइन। यताबाट बिहा कुनै केटी बिहा गरेर विदेशबाट ल्यायो भने नागरिकतै दिँदैन मालदिभ्सले त, त्यस्तो पनि रहेछ त्यहाँ। श्रीलङ्कामा विवाह गरेर आएको 5 वर्षपछि अझ श्रीलङ्कामा विदेशीसँग बिहा गर्नु अघि रक्षा मन्त्रालयको स्वीकृति पनि लिनुपर्छ त्यहाँ है, त्यस्तो व्यवस्था रहेछ। अब अफगानिस्तानमा चाहिँ विवाह गरेर आएको 5 वर्षपछि मात्रै नागरिकता पाउने। अनि नेपालको अहिलेको यो जुन नागरिकता विधेयक छ त्यसमा चाहिँ विवाह गरेर आउने बित्तिकै नागरिकता दिने भन्ने कुरा नै अहिले मूल जरु विवादको कुरो चाहिँ यही हो होइन। अनि विवाह गरेर आउने बित्तिकै नागरिकता दिँदाखेरि चाहिँ विविध खाले समस्याहरू जन्मिन्छन् भन्ने कुरा चाहिँ यहाँ आइरहेको छ होइन। अनि दक्षिण एसियामै चाहिँ यसरी आउने विवाह गरेर आउने बित्तिकै नागरिकता दिने त कुनै पनि देशमा छैन होइन। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ अब संसदहरूले होइन, जसले पार्टीहरूले दलका नेताहरूले चाहिँ ठन्डा दिमाग लाएर सोच्नुपर्ने कुराहरू पनि आयो होइन। इभन तराईतिरकै मान्छेहरू पनि त्यो कुरा सोच्नुपर्ने बेला आयो, किनभने बिहा गरेर आएपछि होइन। अब यहाँ के भनेको छ भने 2तिर 1 अरबभन्दा बढी जनसङ्ख्या भएको देशहरूको माझमा रहेको देश नेपालले चाहिँ संसारकै सबैभन्दा उदार नागरिकता नीति लिनुको कारण चाहिँ के होला भन्ने प्रश्न पनि उठाएका छन् कतिपय साथीभाइहरूले। दुवै देशबाट 1% मात्र पनि जनसङ्ख्यामा नेपालतर्फ आयो भने पनि नेपालको अस्तित्व नै विलिन हुने रहेछ भन्ने किसिमको चाहिँ यहाँ आएको रहेछ। इन्डियाले केही वर्ष अगाडि नेसनल रजिस्टर अफ सिटिजन्सको ट्रायल गरेको थियो। मोदी सरकारले फेरि त्यही कानुन ल्याएर त्यहाँका मुस्लिमहरूलाई गैर नागरिक घोषित गरिदियो भने तिनीहरू आउन सक्ने एउटा सहज ठाउँ नेपाल नै हो। त्यसबेला नेपालको अवस्था के होला भन्ने कुरा पनि यहाँ उठान गरिएको छ। त्यसकारण
मेन समस्या त्यो अहिलेको वर्तमानको नागरिकता विधेयकमा उठाइएको कुरा चाहिँ त्यो अङ्गीकृत नागरिकताकै विषयमा हो। बिहा गऱ्यो, आज बिहा गरेर आउने लगत्तै नागरिकता वितरण गर्ने। अस्ति भिडियोहरूतिर पनि देखिया त्यो इन्डियनहरू आएर लाइन बस्यो भन्ने खालको होइन, त्यो चाहिँ कति प्रमाणिक हो थाहा छैन होइन। तर अब हामीले नागरिकता जस्तो विषयवस्तुलाई चाहिँ अलिक संवेदनशीलै सोच्नुपर्छ, गर्नुपर्छ होइन भन्ने कुरा चाहिँ अब यो नेताजीहरूले पनि होइन, विभिन्न दलका नेताज्यू, अहिले गठबन्धन अनि विभिन्न राष्ट्रिय पार्टीका नेताहरूले चाहिँ जो सत्तासीनमा छन् उहाँहरूले गम्भीर किसिमले नागरिकता जस्तो कुरालाई अब जस्तै दिदीबहिनी महिलाबाट नागरिकता दिने कति कुराहरू चाहिँ त्यो सम्बोधन गरिनुपर्छ, किनभने देशभित्रैको कुराहरू समस्या हो। तर यो अङ्गीकृत नागरिकताको वितरण गर्ने कुराहरूमा चाहिँ जस्तो बाहिरबाट आयो, जस्तै उदाहरणको लागि हामी सरिता गिरीलाई नै हेऱ्यौँ न त होइन। ओली सरकार, ओली चाहिँ केपी ओली प्रधानमन्त्री भएको बेलामा चुच्चे नक्सा निकालेर नक्सा बनायो। त्यही विषयमा अब नेपालको भूमि नेपालकै हो भन्नुपर्नेमा सरिता गिरी जो अब इन्डियाबाट चाहिँ आएर विवाह गरेर यहाँ नेपालको बुहारी पनि, उनी अङ्गीकृत नागरिकता हो, उनी संसद पनि, उनी संसदमा चाहिँ अब त्यो भारतको भूमि भारतकै के अरे नेपालको भूमि चाहिँ भारतकै हो भन्ने किसिमले कुर्लिन पर्यो। उनले संसद पक्षबाट पनि राजीनामै दिन पर्यो। हो त्यो यस्ता खालको समस्याहरू देख्दाखेरि भोलिका दिनहरूमा यो तुरुन्तै नागरिकता अङ्गीकृत नागरिकता बाँड्नको निम्ति केही वर्ष चाहिँ तोकिनै पर्यो होइन। आउने बित्तिकै अङ्गीकृत नागरिकता चाहिँ दिनु भएन। अङ्गीकृत नागरिकता केही वर्षपछि होइन विभिन्न शर्तहरू राखेर दिइसकेपछि उनीहरूलाई चाहिँ अब राष्ट्रिय स्तरको होइन यस्तो कुराहरूमा चाहिँ कानुन होइन यस्तो ठाउँमा पुग्न दिँदाखेरि चाहिँ कतै अब भारतबाट आउनेले भारत पक्ष लिएला, अब चाइनाबाट आएकोले चाइनाबाट त त्यस्तो धेरै आएको छैन। मेन भनेको चाहिँ तराई क्षेत्रमै समस्या भएको देखिन्छ। अनि त्यो भएर त्यो समस्या आउँदाखेरि भोलिका दिनमा राष्ट्रिय सुरक्षा, राष्ट्रिय सवालमा केही गम्भीर किसिमको समस्या आउने हो कि भन्ने कुरा पनि देखिन्छ र त्यो देखिएको पनि छ। र यसले चाहिँ तराई मुलकै राजनीतिक दलका नेताहरूले पनि यसलाई अलिकति सिस्टमेटिक र नेपालको अस्तित्व र रक्षा हुने गरी होइन, सार्वभौमिकता र नेपालको चाहिँ सबै कुरा रक्षा हुने गरी काम गर्न लागेमा मात्रै यो नागरिकता विधेयकले होइन अर्थपूर्ण राख्छ। अन्यथा यो जस्ताको तस्तै होइन यो पास गरियो भने यसले चाहिँ समस्या ल्याउँछ भन्ने धेरैको आकलन छ। र यसले चाहिँ अब अलिकति अब राष्ट्रपतिले पनि अहिले यो विधेयकलाई फिर्ता पठाउनु भएको छ होइन। र सबैले सोचेर देशको हित हुने गरी काम गरौँ। नागरिकता विहीन पनि मान्छे नहोस्, तर नागरिकता वितरण गर्दाखेरि चाहिँ त्यो यति साह्रो होइन उदार बनेर अब जो पाए त्यसलाई नागरिकता दिने कुरो पनि होइन होइन। त्यो पनि विचार गरौँ। र दक्षिण एसियामै कति देशहरूमा यस्तो नियम छ, नेपालमा चाहिँ विवाह गरेर आउने बित्तिकै नागरिकता दिने भन्ने कुरा चाहिँ यो अलिकति यसै विषयमा चाहिँ बढी नै अहिले विरोध र चर्चा भएको छ। सो होपफुली यो संसदले यो कुरालाई बुझेर पछि सुधार गरेर होइन दलहरूले नेताहरूले योलाई चाहिँ सम्बोधन गरेर पठायो भने यही विषय चाहिँ समस्या समाधान हुन्छ जस्तो लाग्छ मलाई। थ्याङ्क यू गाइस। नागरिकता विधेयक, नागरिकता को व्यवस्था संविधानमा र दक्षिण एसियामा राष्ट्रहरूमा नागरिकता वितरणको के प्रावधान रहेछ र नेपालले चाहिँ किन विवाह गरेर आउने बित्तिकै नागरिकता दिन खोजेको हो भन्ने चाहिँ अहिले बहस भइराखेको हुनाले आज यो भिडियो पनि मैले यहाँ निर्माण गरेँ। सो तपाईँको नि केही विचार छन् भने तल कमेन्टमा जनाउनु होला। अर्को भिडियो हामी अन्य विषयमा लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा हुन चाहन्छौँ। थ्याङ्क यू गाइस।